मैं तेरी आंखों में उदासी कभी देख सकता नहीं, तुझे खुश मैं रखूंगा सुने आ। मैं तेरे होंठों पे खामोशी कभी देख सकता नहीं, सारी बातें मैं सुनूंगा। अब कोई वाले मोबाइल बाउंस मेरे कॉल फिर आते हैं। आई एम अ डिस्को डांसर, मिथुना लागो कैंसर। ओह माय गॉड, बसंती कुत्तों के सामने मत डांसना। क्या निखिल के बारे? निखिल है और माता, वो दोनों मिलकर हम लोग को लूट लिया है। मेरा लगदा ना जिया तेरे बगैर तू मान। मैं मेरा दोस्त के चैनल में, जो मेरा दोस्त इतना बोल रहा है, बात तो सही है बोल रहा है। और हम लोग जो आ चुका है दरहान सिचुएशन, जो हम लोग पेट्रोल ढूंढने आए हैं बट पेट्रोल मिल नहीं रहा है, इसी के कारण हम लोग बहुत भटक रहे हैं। अफसोस की बात यह है कि हम लोग को घर वापस जाना पड़ेगा। सो आप लोग जो वीडियो देख रहे हैं भाई लोग, इसको शेयर ज़्यादा से ज़्यादा करिए कि मेरे घर तक जाए और मेरे दोस्तों तक जाए, जो हमको हेल्प कर सके। और आप लोग भी हेल्प करना चाहते हैं तो ई सेवा में मेरा ई सेवा अकाउंट नंबर है और उसमें पैसा कुछ भेज दीजिए, हेल्प कर दीजिए यार। बहुत दुख है, हम क्या बोले आपको, ऐसा भी जिंदगी चल रहा है ना, आपको कुछ नहीं बोलते। निखिल है इसको बहुत विपद पड़ गया। निखिल क्या, निखिल कह सकते हैं, निखिल क्या, निखिल के बारे? निखिल है और माता, वो दोनों मिलकर हम लोग को लूट लिया है। हौ दाइ दाइ भन्नु केही भन्नु नि हजुरले। ल ल दिनुस दिनुस दिनुस। नमस्कार, तपाई भाइरल हुनुहुन्छ। ल भाइरल त भइहाल्छ, यो घरमा पुग्नु भयो। ओ थ्याङ्क यू भेरी मच। अब चाहिँ आएछ ठिकमा, ठुलो मान्छे अब आएछ। ए ओ यसो नै खिचिन, रुकिन ब्लगर दाइ। ओ यसको स्कोर उसको सब्सक्राइबर 1 मिलियन। ए मिलियन आमा मामा छमा छमा ए छमा नु गाडी गाडी आइरा छ। ओ छमा यताउ यताउ। अ भन्नु भन्नु न, एउटा अर्को डायलग हानिन्छु ल। बसन्ती कुत्तुको सामने मच डान्सना। सोले फिल्म तिनपल्ट हेरेको कलकत्तामा। अहिले कस्तो ठुलो मान्छे भएको, पैसा दिए दिया। अमिताभ बच्चन त यो अमिताभ बच्चन छ नि, हाम्रो त बाउै हो, धर्मेन्द्र बाउै हो, अनि अम्जो खान बाउ नै हो। डिस्टर्ब नगर न, अमनिश पुरी मरिसक्यो नि। मरिसक्यो मरिसक्यो नि पुरा ग्याङ्गर छ तपाईँको। बसै छ क्या? स्कर्पियो कति कति लाख पर्छ त्यसको? 42 लाख। ओ 42 लाख, 42 लाख। स्कर्पियो भनेको थोरै राम्रो हो, यति राम्रो चिज हो नि। अब यता भन्नु न, त्यसलाई छोडिदिनु न, त्योहरू त्यो कति गयो, त्यो आफ्नो लागि मात्र भनेको। ल ल, त्यो तपाईँलाई घरसम्म तपाईँको पुगिहाल्छ। ल ल हजुर नमस्कार, इफ यु डोन्ट माइन्ड जे पनि भन्दा हुन्छ नि त। अब यहाँ सुन्नु, मैथिली भाषा बोलौ। न बन न बन। पियारे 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 होलीमा हेरेको थिएँ कि, जिजारा सालीको यस्तो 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 खालको भिडियो देखायो कि सबको उठा दे कै चाय त चला। ल मेरो भाइ भन्नु भन्नु, एकदिन अझ के गाउँ त हजुरलाई जे राम्रो लागिरहेको छ। सपनोको रानी कब आएगी तो, सपनोको रानी कब आएगी तो, खिट खटारा खिच के। राजेश खन्ना, राजेश खन्ना हाथी मेरो साथी। ओ माई गॉड, मैले कुछ लेखेँ। तपाईँ मोबाइलमा सबै कुरो आउँछ, किन हेर्नु पर्यो? अब हेर्नु पर्छ आज गएर हेरे पर्छ। यहाँ सुन्नु, सबै कुरो अहिले मोबाइलमा आउँछ, मेरो कल फेरि आउँदैन। तपाईँ जस्तो हिरो मान्छे कहिले भेटिन, कस्तो लाग्यो? एकैछिन गाना बनाइदिन्छु। भन्नु भन्नु बाबुको भानुभक्त होइन, चिने चिनेन। यही हो हाम्रो
धेरै खतरा मान्छे ए जुन ड्राइभर को उठा दिनु तपाई भेरेटार जानु भयो बाबु जान छोली जान छोली अब जाने अब जाने हो तर ठीक छ ज्याकेट र सबै राम्रै लाग्छ सब राम्रै अझै छ यति जाडो हुन्छ नि यति जाडो हुन्छ नि तपाईले कुरै बदल्नु तपाईँ नि तपाईँ डक्टर छ नि बस्नु बस्नु एकछिन बस्दा हुन्छ नि यसको बाउ छ नि अरबमा खेल्छ आवाज बेला आउँछ पछाडि जाको हात हेर्नुहुन्छ तपाईँ मेरो बिहे कतिवटा हुन्छ भनिदिनु त बहुत कडा मेहनत धेरै गर्नुहुन्छ तपाईँ रात मेहनत गर्छु म बाथरुम दुईपल्ट पकाउँछु थाहा छ तपाईँलाई बाथरुम कति चोरी जान्छु मेहनत गर्न हातको रेखा आएन नि मेडिसोको बाथरुम जाँदा जाँदा टोइलेट जाँदा जाँदा अर्को आइहाल्छ नि त्यस्तो रुन मन लाग्छ त्यस्तो नमन रुन मन लाग्छ तर एउटा कुरा नि अलिक जोडले भन्नु न यहाँ सुन्नु तपाईँहरूको सिस्टममा के छ भने दहेज भन्ने हुँदो रहेछ अहिले हाम्रो नेपाली पनि आइसकेको छ अस्ति मेरो भान्जीको बिहा भयो नि 280,000 स्कुटी किनियो तर यिनीहरू अब यहाँ सुन्नु भन्नु अमेरिका उड्नेवाला छ अमेरिका उड्नेवाला यहाँ घोपा क्याम्प छ नि घोपा क्याम्पमा स्टाफ नर्स हो त्यता चाहिँ यसो महेन्द्र क्याम्प अब यहाँ अब यहाँ सुन्नु न मेरो हात हेरिदिनु मेरो बिहे कतिवटा हुनेवाला छ भन्नु न बिहे त एउटै हुन्छ बाबु एउटा मात्रै हुन्छ म त 12 गर्छु भनेर सोचेर त्यस्तो मेरो मम्मीले के हुनुहुन्छ थाहा छ तँ यत्रो राम्रो छ होइन तल त के भन्दा थियो के भन्दा थियो केटीको लाइन लाउँछ त हुन्छ लाइन त उसले चाहिँ लाउँछ फेरि तपाईँ कुरा न पात्रो कसले दिएको तपाईँलाई अर्को पनि पात्रो छ नि होइन अब अलिकति नजर गरेर राम्रो हुन्थ्यो भक्क नआएको मैले त ठिकै छु तपाईँले धेरै कुरो तपाईँ बाइक कुदाउनु हुँदो रहेछ होइन अनि यो यो बाथरुम कतिपल्ट जान्छ गरिदिनु बाथरुम त के जमान केटा बिहान बेलुका एकपल्ट पिसा गरेर सुत्छ होला अनि बिहान कति 5 उठ्छ 5 उठेर भात पकाउँछु आफै पकाएर खाने क्याम्पस पर्दा कि घरमा त कसले पकाउँछ सबै मम्मीहरूको पकाएर खाने मान्छे होइन मैले आफै पकाउनु पर्छ अनि ठिकै छ यहाँ नि दुःख मेरो हातमा त दुःखै दुःख लेखिरहेको छ दुःखै दुःख होइन सुख चाहिँ हुन्छ यति यहाँ कतिमा किने यो त दिदिनँ नि फेरि म त्यो त कसले लान्छ त्यो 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 त लाँदै लाँदिनँ नि होइन बाबु तपाईँको अब अहिले पैसा तपाईँ धेरै खर्च गर्नु दाइ दाइ मेरो पनि हेरिदिनु न मेरो पनि हात देब्रे हात त हेर्नु होइन ल ल ल देब्रे नै हेर्नु यसको दोष छ हेर्नु त पढाइ त धेरै उच्च छ मेरो त योपल्ट चाहिँ 70 टप गरेको थिएँ 70 है नि 70 टप गरेको थिएँ एसएलसीमा अगाडि अगाडि पढाइ टप छ कि राजविराज भन्ने ठाउँ छ नि राजविराज फेरि हात मेरो एउटा हे भगवान् मार्ने नै भयो होइन दिन इमेल हात हेरिदिनु न इमेल अब कपा कपा
कहाँ टाउको मा दर्द देखाउँछ तपाईँलाई यहाँ सुन्नु अहिलेसम्म कसैले यसो गर्नु सकेको छैन हो मैले पृथ्वीनारायण शाहले गरेको थियो पृथ्वीनारायण शाहले गरिहाल्छ यस्तो गरेको थियो मलाई कस्तो गरेको थियो कस्तो गरेको थियो कलकत्तामा गएँ कि म भन्नु न सला चौकीदारी काम गर्थेँ होइन राति चोरुवा पसेछ मेरो ड्युटी भनेको दुई बजे उता बुढो मान्छे दारू खाएर सुकिहालेछ चोरुवा पसेर त च्याङ्रा भन्छ क्या च्याङ्रा च्याङ्रा सानो सानो यस्तो हो इटिङ इटिङ नपाउ इटिङ राम्रो चिज हो त भन्न भन्न अझै भन्न हजुर भन्न के भन्नु अब के भन्नु त हजुरलाई हजुर भनेको धेरै ठुलो मान्छेको छोरा हो म तपाईँको बुवा छ नि बुवा यसको योभन्दा ठुलो छ अरबमा खेल्छ अरबमा किन एउटा विद्या भारती भन्छ नि कोही चाल गरेर भाग्यो त्यो नाम थियो विद्या विद्या भारती अगाडि के हो त्यो मार्दियो नि त माथिबाट कसरी माथिबाट झार्दै कति थियो कति थियो विद्या भारती हिरोइन हिरोइन कहाँको इन्डियाको इन्डियाको होइन भारतको म थाहा पनि पाइनँ इन्डियाको होइन भारतको तपाईँ त्यति बेला बचपन यहाँ सुन्नु आजभन्दा अन्त म कहाँ सानो थिएँ तैँले त म 15 वर्षको थिएँ अहिले जस्तो 25 वर्षको जस्तो अहिले त 10 वर्ष पनि त्यति बेला तपाईँ नर्सरीमा थियो नर्सरी ज्योतिषले भनेको कुरा मानेन त्यस्तो गाडी खेत होसियार बस्नु पर्छ क्या मानेर हिँड्नुहुन्छ थाहा पनि लाग्दैन उसलाई के मतलब छ बेकारमा आफ्नो ज्ञान जोगाउनु पर्छ नि ल बाबु लाग्ला अहिले भोक लागिसक्यो रातिको रातिको दुई बजी और इसी के साथ देख रहे जो आप चैनल इस चैनल को ना घंटा दबाइए और सब्सक्राइब कर दीजिए मैं तेरी आंखों में उदासी कभी देख सकता नहीं तुझे खुश मैं रखूंगा सुने मैं तेरे थैंक यू सो मच कभी खेलूंगा सारे रात सपने मैं तुझको दे दूंगा मेरी जान तूने मुझको पागल है किया मेरा लगदा ना जिया तेरे बगैर